ल यति हो साथीहरू, नाकीमा है नाकीमा फल्दो रहेछ नि त यहाँ। माथि माथि आउँदैछु, घाम पनि आज चाहिँ कस्तो चाहिँ लागेको टन। हेलो एभ्री वान, नमस्ते रसिदीले एन्ड वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँलाई फेरि पनि मेरो डोमा छिटन ब्लगमा स्वागत छ है। अनि आज पनि फेरि मैले ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ के को ब्लग भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो बारीमा काम छ होइन, बारी खन्नुपर्ने छ लसुन रोप्नुको लागि। लसुन रोप्ने ठिकै बेला भयो नि त होइन, यति बेला ठिकै हुन्छ, असोजमा अलिक असोज लागेको छ है। अनि लसुन रोप्नुको लागि चाहिँ हामी बारी खन्नेवाला छु, खन्दैछु है। अनि आज चाहिँ एकदमै सनी डे भइरहेको छ है, म तपाईँलाई देखाउँछु ल। ए आजको दिन चाहिँ यस्तो भइरहेको छ है साथीहरू, रमाइलो दामी। दसैँ पनि छेउछेउ आउँदैछ नि त, दसैँ आएपछि त दिनहरू राम्रो हुन्छ हो, घाम लाग्छ। अहिले चाहिँ अलिक बादलले छिरिरहेको छ, टन टनपुर घाम लागिरहेछ हो, यस्तो दामी भइरहेछ दिन चाहिँ आज, यस्तो भइरहेको छ है। अनि यहाँ मम्मीहरूले पनि बारी खन्नुहुँदैछ, यहाँ मम्मीहरू चाहिँ बारी खन्दैछ, अब म पनि खान्छु है। त्यहाँ मम्मीहरूले चाहिँ बारी खन्दैछ। अनि साथीहरू तपाईँहरूलाई म देखाउँछु ल, यो चाहिँ हो मस्याम है, मस्याम भन्छ, दाना दाना फल्छ, त्यो सिमी जस्तो हुन्छ है, यो चाहिँ दाल खाने है, मस्याम दाल खाने हो। मस्याम फल्दैछ मजाले, यो यी फलेको यिनीहरू चाहिँ यस्तो चाहिँ फलेको है, फल्दैछ है मजाले फल्दैछ। मस्यामको फुलहरू कति रमाइलो देखेको, वाउ दामी। अनि साथीहरू तपाईँलाई म यहाँ बारीमा के छ तपाईँलाई देखाउँछु ल। हाम्रो कुकुर पनि छ यहाँनिर, कुकुर हो, यो चाहिँ के को बोट हो दिनुहुन्छ होला तपाईँले, कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्छ होला है। यो सिलाम हो, सिलामको बोट हो, सिलामको बोट। अनि आजको हाम्रो काम चाहिँ यही छ, बारी खन्ने। यहाँनिर पिँडालु भन्छ होला त्यो, पिँडालु पिँडालु, यो पिँडालुहरू उसिनेर खानु कस्तो राम्रो हुन्छ, मलाई चाहिँ पुरा मनपर्छ पिँडालुको, उनीहरूको फेदको घन्टा हो। सयपत्री फुल, यो भटुमास पनि फलिरहेको छ है हाम्रो बारीमा। अनि अहिले चाहिँ हाम्रो मकैहरू यसरी सुकिरहेको छ। करेलाको बोट पनि छ यहाँ, करेला यो चाहिँ हो साथीहरू, नाकीमा है नाकीमा फल्दो रहेछ यहाँ त, फलेछ पोपी, नाकीमाको बोट हो तर राम्रो चाहिँ फलिसकेको छैन, भर्खर स्टार्टिङ हो यो चाहिँ नाकीमा फल्नु चाहिँ, फल्दैछ। यो चाहिँ नाकीमाको बोट हो साथीहरू, दामी हुन्छ एकदम। यो चाहिँ एउटा मेडिसिनको रूपमा पनि खान्छ है, मेडिसिनको रूपमा। घाम कस्तो टन टनपुर लाग्दैछ, वा मैले के देखेँ साथीहरू, वा यहाँ हेरौँ न हाम्रो फर्सी फल्दैछ, फर्सी फलिरहेको रहेछ हौ, ए अझै छ होला है यहाँनिर, गरम भयो अलिक चित्त मन भयो, वा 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 यहाँ रहेछ है, यहाँ फलिरहेको छ, यत्रो फर्सी अस्ति खाएको कस्तो फुसफुसको नि एकदमै, ए घरको लाठीहरू पनि आएर खन्दैछ अहिले चाहिँ, लाठीहरू भनेको जवानहरू। म चाहिँ आएको हो त्यहाँनिर, घर आएको त्यहाँनिर, कुरा भयो नि त खन्ने ठाउँ हो, बेसी डल्लै खन्ने होइन त भारी, लसुन रोप्ने ठुलो लाठी लाठी छ त्यहाँनिर, उनीहरूले खनिहाल्छ। म चाहिँ त्यही भएर आएको भनेर चाहिँ आएको नि हो। अनि अब म चाहिँ गएर नि यो सुकेको मकै छ नि त्यो चाहिँ निकाल्छु,
अस्तितिर म चाहिँ बारी खन्न चाहिँ अल्छी चाहिँ गरेको हुँदैन नि, त्यहाँ बेसी मान्छे भन्छ। सो अहिले चाहिँ म मकै बाँच्नको लागि चाहिँ जाँदैछु है। त्यो कुमेरो ओ बेसी छैन, अलिअलि छ हो। अनि मकै भाँच्न जाँदैछु। आज चाहिँ भन्छ मकै फुल भाँच्छु नि त, फुल्ली काम हिजो चाहिँ घुम्नु हिजो हाइब्रिड मकै साथी हाइब्रिड मकै भाँचेन भने चाहिँ हजुरले काट्छु भनेर हजुरले यहाँ अनि अब यो म भाँच्दैछु मजाले भाँच्दो रहेछ हजुरले। यहाँ चाहिँ बारी खन्दैछ यसलाई मजा आएछ। यहाँनिर वाटरलाई टिप्दै खाँदैछ मकै मकैबाट चाहिँ मकै राम्रो भएन यसपालि कि, अनि कम्ती खाले भयो राम्रो भएन यसपालि चाहिँ मकै। यसपालि मकै छैन, पोहोरको साल त लास्ट इयर त पुरा भएको थियो हो, यसपालि चाहिँ छैन। सो गाइस आज चाहिँ म नहिँदै गरिसकेँ होइन, लुगा सुगाहरू धुनु पनि भ्याएँ है। अनि चाहिँ लसुनको बिजन बोकेर चाहिँ बारीमा जाँदैछु। हिजो आज खन्न नसके भए चाहिँ भोलि खालि रोप्नुपर्छ भन्दै थियो हो, तर आज सबै खनिसक्यो हो। हामी चाहिँ लसुनको बिजन चाहिँ रोप्ने अरे टाइम अब छिटो खनिसक्यो नि त, आज ठुलो छ अनि रोप्नु पनि भ्याउने रहेछ हो। अनि त्यही भएर चाहिँ आज रोप्ने अरे। ए कहिले यहाँ राख्यो बारी सबै कहाँबाट बस्नुपर्ने हौ। यसरी खन्छ डेङ डेङ मजाले दिँदो रहेछ यहाँबाट चाहिँ डेङ। हामी सबै भएर कसैले मल बोक्छ हो, मल बोकेर ल्याउने दै ल्याउँदैछ, अनि हामी चाहिँ बिजन बिजन हाल्ने यसरी हाल्नुपर्छ। लास्ट इयर पनि मैले देखाएको छु नि लसुनहरू रोपेको सबै बारी खानेको लसुन कसरी रोप्छ त्योहरू सबै। लास्ट इयर त हामीले बारी खन्दा पनि मोमो बनाएर खाएको थिएँ, बेलुका लसुन रोपेको दिन पनि मोमो बनाएर खाएको थिएँ है। सबै ब्लग त्यो त्यति बेला त मैले ब्लग त्यति बेलाको पनि ब्लग बनाएको छु। कम्ती कम्ती हाल्नु है मल चाहिँ, बेसी मलिलो छ बारी पनि। अर्को साल पनि सानो मलै खालि हालेको मम्मीले चाहिँ के बनाएको त्यहाँनिर मल हालिसकेर खालि रोप्छ नि यहाँनिर बिचरा फर्सीको। गाइस फाइनली रोपिसक्यो है, अब चाहिँ रोपिसक्यो। अनि यता चाहिँ अब के रोप्ने, तोरीको सागहरू प्याजहरू अनि सिमीहरू रोप्ने यहाँनिर बाँदैछ। यहाँबाट कुखुरा पस्छ र यो कुखुरा यसरी आउँछ नि त,
हो यहाँ त माथि माथिबाट आउँदैछु कस्तो पसिना पसिना मेरो कुखुरा पसेर बर्बाद गरिदिन्छ र चाहिँ बाँड्ने त्यहाँ कार्यक्रम हुँदैछ अनि कहाँबाट हामी ए लसुन चाहिँ हामीले जम्मा टोटल्ली 5 केजी रोपेको 5 केजी अहिले चाहिँ डलाउँदो थालो पाकालो खाँदैछु घाम पनि आज चाहिँ कस्तो चाहिँ लागेको हौ टन टन गरमले अब गाइस काँक्रा साँक्रा खायो भयो कामसाम गरेर त्यो रोपेर चिया काँक्रा खान्छ सुतिरहेको छ म दादा न बिगाल्नु पोल्टिकै